तपाईँ फाइदा उठाउन सक्नुहुन्छ हाम्रो 23 अनलाइन चर्चेसहरूको, जुन कि भारतको सबै प्रमुख भाषाहरूमा उपलब्ध छन् र त्यसको साथै हामीसँग अर्को 3 विशेष चर्चहरू छन्। एउटा टिनेजर्सको लागि जसको नाम हो तुफानी ज्ञानी टिम्स, बच्चाहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन् र बुङ्गा र बहिरहरूको लागि हाम्रो अनलाइन चर्चहरू छन्। साइन ल्याङ्ग्वेजको चर्च, यसको साथै तपाईँले हाम्रो अनलाइन चर्चेसहरूलाई हेर्न सक्नुहुन्छ मलयालममा, तेलुगुमा, तमिलमा, गुजरातीमा, कन्नडमा, उर्दूमा, इङ्ग्लिसमा, हिन्दीमा, छत्तिसगढीमा, अटवीगढीमा, आसामिजमा, मराठीमा, पन्जाबीमा, नेपालीमा, कोंकणी, मलयालम, सिन्धी, भोजपुरी, बङ्गाली र मालवानीमा। यसको फाइदा उठाउनुहोस् र पुरा भारतमा मानिसहरूलाई सुसमाचार सुनाउनुहोस्। गॉड ब्लेस यू। हालेलुया। ये मेरे हाथ तेरी महिमा में उठे, केवल तेरी महिमा करने के लिए, क्योंकि तू इसके योग्य है। ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं। मेरे यीशु तू ही इसके योग्य है, केवल तू ही है। मेरे यीशु तू ही इसके योग्य है, मेरे यीशु तू ही इसके योग्य है। तेरी कृपा से मेरा उद्धार हुआ, मुझे जयवन से बढ़कर बना दिया। तेरी कृपा से मेरा उद्धार हुआ, तूने मुझे जयवन से बढ़कर बना दिया। अंधकार से निकाल तेरे पुत्र के राज में ला दिया। समर्थी प्रभु तेरा प्यार है महान, समर्थी प्रभु तेरा प्यार है महान। ओ यीशु यीशु यीशु, ओ यीशु यीशु यीशु, ओ यीशु यीशु, ओ यीशु। तेरी दया से नया जीवन मुझे मिला, तेरे आत्मा का वरदान मुझे दिया। तेरी दया से नया जीवन मुझे मिला, और तेरे आत्मा का वरदान मुझे दिया। और स्वर्गीय स्थान मसीह के साथ में बिठा दिया। प्यारे पिता तेरी महिमा है अपार, प्यारे पिता तेरी महिमा है अपार। ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं। जाके आप है, ये मेरे हाथ तेरी महिमा में उठते हैं, ये मेरे हाथ तेरी महिमा में उठते हैं। मेरे यीशु तू ही इसके योग्य है, मेरे यीशु तू ही इसके योग्य है, मेरे यीशु तू ही इसके योग्य है। ओ यीशु यीशु, ओ यीशु यीशु, ओ यीशु स्वामी
हालेलुया। केवल यीशु मसीह महिमा के योग्य है। हालेलुया। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो समय भएको छ प्रार्थनाको समय। आज हामीसँग 3वटा प्रार्थनाको विषयहरू छन् र हामी 3वटा प्रार्थनाको विषयहरूलाई लिएर हामी प्रार्थना गर्नेछौँ। हाम्रो पहिलो प्रार्थनाको विषय रहेको छ हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्नेछौँ। जसरी यहोशू 1:9 यसरी भनेको छ, तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, न डरा निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। त्यसै गरी पहिलो कोरिन्थी 16:58 भन्दछ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। यो अन्तिम दिनको शैतानिक धोकाबाट सुरक्षित र मुक्ति भएको होस् भनी हामी हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै बलियो, सुसज्जित, प्रेरित, प्रोत्साहित, जीवित छन् र उनीहरू निर्भीकतापूर्वक र निडरता साथ परमेश्वरको वचनलाई आफ्नो पकडमा आफूले बोल्नुपर्ने वचन बोलिरहेका छन् भने हामी घोषणा गर्नेछौँ। जस्तो सुकै दबावको सामना गरिरहेका भए तापनि उनीहरू विश्वासमा दृढ छन्। उनीहरू आत्मा जित्नलाई, मण्डलीको कार्यकालहरू र पार्टनरसिपमा भाग लिन धेरै नै जागृत र कटिबद्ध भएर काम गरिरहेका छन् भनी हामी घोषणा गर्दै प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हालेलुया। महान जीवित परमेश्वर पिता, स्वर्ग पृथ्वी सारा ब्रह्माण्डका मालिक हुनुहुन्छ। हाम्रो उद्धारकर्ता परमेश्वर, हाम्रो मुक्तिदाता परमेश्वर, तपाईँको प्रशंसा गर्दछौँ। इला राखा साथाला र होम बस्यखेले रे वखा साथाला र हास्य थेचम्ब भएको सथला रो। हालेलुया। प्रभु साँच्चै नै हामी यस समय विशेष गरी प्रार्थना गर्दछौँ। प्रभु हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबै को निम्ति हामी प्रार्थना गर्दछौँ। विशेष गरी उहाँको जीवनलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। साँच्चै नै प्रभु यी अन्तिम दिनका यी शैतानिक हमलाहरूबाट, यी शैतानिक बाधा बिघ्नहरूबाट, शैतानिक धोकाबाट प्रभु साँच्चै नै उहाँहरूलाई केही पनि भएका छैनन्। उहाँहरू सुरक्षित हुनुहुन्छ। उहाँहरूलाई कुनै पनि समस्याहरू छैन हामी जान्दछौँ। उहाँहरू प्रभु तपाईँको प्रशंसाको निम्ति, तपाईँको महिमाको निम्ति, तपाईँको जय जयकारको निम्ति उहाँहरू अघि बढ्दै हुनुहुन्छ। तपाईँको महिमा प्रभु बलियो भएर तपाईँको प्रशंसाको निम्ति अघि बढ्दै हुनुहुन्छ भने हामी घोषणा गर्दछौँ। यखा थला र होस्या थम्बोलो र सथथलो र वाछा साखा थला र हासा थका तले रे केसेले रे वाशा फपपला र खसन्दलो र। हालेलुया। प्रभु साँच्चै नै हामी विशेष गरी प्रार्थना गर्दछौँ। उहाँहरू प्रभु साँच्चै नै तपाईँको सेवाकाईमा अगाडि बढ्दै हुनुहुन्छ। आफ्नो मण्डलीमा प्रभु साँच्चै नै कटिबद्ध भएर प्रभु बलियो रूपमा साहससित प्रभु तपाईँको कामहरू गर्दैछन्, तपाईँको महिमा गर्दैछन्, पार्टनरसिपहरूमा भाग लिँदै हुनुहुन्छ। तपाईँको प्रशंसाको निम्ति, तपाईँको महिमाको निम्ति, आत्मा जित्नको निम्ति प्रभु अगाडि बढ्दै हुनुहुन्छ। हामी घोषणा गर्दछौँ। उहाँहरू हरेकले प्रभु तपाईँले साहस अगाडि डोर्याउँदै हुनुहुन्छ। उहाँहरू विश्वासमा बलिनु भएको छ भने हामी घोषणा गर्दछौँ। धन्यवाद छ प्यारो पिता, तपाईँको महिमा, तपाईँको जय जयकार, तपाईँको प्रशंसा गर्दछौँ। धन्यवाद छ। साँच्चै नै विशेष प्रभु यो प्रार्थनाको विषयलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ। सम्पूर्णको आत्मामा प्रभु तपाईँले कार्य गर्दै हुनुहुन्छ। जीवनमा प्रभु तपाईँले कार्य गर्दै हुनुहुन्छ। शैतानिक बाधा बिघ्नबाट तपाईँले बचाउँदै हुनुहुन्छ भने हामी घोषणा गर्दछौँ। धन्यवाद प्रभु। साँच्चै नै प्रभु यो हाम्रो पहिलो प्रार्थनाको सम्पूर्ण विषयलाई तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थनाबाट आशिष माग्छु प्यारो येशू प्रभुको नाममा, आमेन। त्यसै गरी हामी दोस्रो प्रार्थना हामी गर्नेछौँ। जकरिया 10:1 हामीले भन्दछ, वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग। परमप्रभुले नै बादलहरू भएको आँधी बनाउनुहुन्छ। उहाँले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ, हरेकलाई खेतमा बोट बिरुवा दिनुहुन्छ। हामी आत्मिक अन्य भाषाहरूलाई अधिक रूपमा प्रार्थना गर्नेछौँ। पुरा देशमा आत्माहरूको उद्धारको लागि हामी प्रार्थना गर्नेछौँ, ताकि धेरैजनाले प्रभुको सुसमाचार सुन्नुहोस् र प्रभुतर्फ फर्कोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। ओ खासा थाला र श्याम्बा बाबाला र खासा थकोलो र वाला र खासा थेकेले रे वाला र हाम्ब सङ्गलो र खसन्दलो र इखान्दारा बाबाला र खसन्दा कलर र सखतला र वा खासा थापा बाबाला र खसन्दला रे
प्रभु साँच्चै नै हामी प्रार्थना गर्दछौँ विशेष गरी परमेश्वर जसरी तपाईँको वचनले भन्दछ वसन्त ऋतुमा तिमीहरूले वर्षा माग तपाईँ नै हुनुहुन्छ आधी बेरी बनाउने परमेश्वर बादल बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ हामीलाई वर्षाको झरी वर्षाउने परमेश्वर तपाईँ हुनुहुन्छ हामी विशेष गरी प्रार्थना गर्दछौँ आत्मिक प्रभु जागृतिको निम्ति प्रार्थना गर्दछौँ प्रभु अन्य भाषाहरू बोल्न सकेको तपाईँको जनहरूले पनि हामी प्रार्थना गर्दछौँ हरेकको जीवनमा प्रभु तपाईँको महिमा प्रकट गर्नुभएको होस् तपाईँको प्रशंसा गर्नुभएको होस् प्रभु साँच्चै तपाईँको प्रशंसा हरेक ठाउँबाट हरेक स्थानबाट हुन सकोस् उहाँहरूले प्रभु अन्य भाषाहरूमा बोल्दै प्रभु तपाईँको महिमाको कार्यहरू गर्न सक्नु भएको होस् याला रासान्द कस्या खतल र वाखस्या फपल र हन्द रङ्ग सुन्दल करो र स्थिरले याला राखस तकल र हन्द स्या फपल र हालेलुया प्रभु साँच्चै नै विशेष गरी प्रार्थना गर्दछौँ प्रभु सम्पूर्णलाई प्रभु तपाईँले वर्षाको झरी वर्षाउनु भएको होस् भन्दै हामी बिन्ती प्रार्थना चढाउँदछौँ धन्यवाद छ साँच्चै जसरी जकरियाको पुस्तकले भन्दछ प्रभु हामी झरी प्रभु हामी माग्दछौँ तपाईँ हुनुहुन्छ हामीलाई वर्षा दिने परमेश्वर हामीलाई प्रभु सबै कुराहरूमा प्रभु साँच्चै नै जुटाउने प्रभु तपाईँ नै हुनुहुन्छ धन्यवाद छ साँच्चै नै हाम्रो प्रार्थनाको विषयलाई प्रभु तपाईँको हातमा राख्दछौँ धन्यवाद छ प्यारो येशू प्रभुको नाममा आमेन आउनुहोस् हामी अब अन्तिम प्रार्थना हामी गर्नेछौँ हाम्रो अन्तिम प्रार्थनाको विषय रहेको छ पहिलो तिमोथी 2:4 हामीलाई भन्छ सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ यसकारण हामी प्रार्थना गर्नेछौँ उद्धार नपाएका आफ्नो परिवार र साथीहरूको लागि हामी प्रार्थना गर्नेछौँ उनीहरूले उद्धार ग्रहण गर्न सकेको होस् र सत्यताको ज्ञानमा उनीहरू आउन सकेको होस् उनीहरूले येशूको नाउँमा आफ्नो येशू ख्रिस्टलाई आफ्नो प्रभु र उद्धारकर्ताको रूपमा ग्रहण गर्न सकेको होस् भने आउनुहोस् हामी प्रार्थना गर्नेछौँ याला राखा साथाला र हम्बुलो र खसन्दलो रे सेकेले रे वासा खाथाला र हाम बाबाला र खसतला रे प्रभु साँच्चै नै हामी प्रार्थना गर्दछौँ प्रभु साँच्चै नै तपाईँ चाहनुहुन्छ हरेक मानिसहरू प्रभु तपाईँको राज्यमा आएको हरेक मानिसले उद्धार पाएको तपाईँ चाहनुहुन्छ कोही पनि नष्ट नभएको तपाईँ चाहनुहुन्छ हामी विशेष गरी यस समय प्रार्थना गर्दछौँ प्रभु साँच्चै नै हाम्रा परिवारहरूका निम्ति हाम्रा आफन्तहरूका निम्ति प्रभु साँच्चै नै हाम्रा साथीहरूका निम्ति प्रभु साँच्चै जसले उद्धार पाएका छैनन् जसले नयाँ जीवन पाएका छैनन् जसले मुक्ति पाएका छैनन् उहाँहरूको उद्धारको निम्ति उहाँहरूको मुक्तिको निम्ति हामी प्रार्थना गर्दछौँ उहाँहरूले प्रभु तपाईँको साँचो वचनलाई जान्न सक्नुभएको होस् बुझ्न सक्नुभएको होस् अनि प्रभु उहाँहरूले प्रभु तपाईँलाई चिन्न सक्नुभएको तपाईँले नै आफ्नो राजा आफ्नो मालिक आफ्नो प्रभु आफ्नो मुक्तिदाता आफ्नो उद्धारकर्ता हुनुहुन्छ भनेर उहाँहरूले चिन्न सक्नुभएको होस् भन्दै हामी प्रार्थना गर्दछौँ प्रभु उहाँहरूको हृदयलाई तपाईँले खोल्नु भएको होस् प्रभु या खासा थला र खस्या थल र ओम बबला र खासा थल र वंश थल रे ओम बबला र खासन्दल र खस्या खथल रे बबसा खथल प्रभु धन्यवाद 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 साँच्चै नै प्रभु हाम्रा सम्पूर्ण प्रार्थनाका विषयहरूलाई प्रभु हामी तपाईँको हातमा राख्दछौँ तपाईँले अगुवाई दिनुहोस् धन्यवाद सबैको तपाईँको हातमा राख्दछौँ बिन्ती प्रार्थना गरेर आशिष माग्छु हामीलाई प्रेम गर्नुहुने प्यारो प्रभु येशू ख्रिस्टको नाममा आमेन साँच्चै प्रभुलाई धेरै धन्यवाद छ हामीलाई अगुवाई गर्नुभएको छ उहाँले हाम्रो प्रार्थना सुन्नुभएको छ परमेश्वरले तपाईँको जीवनमा आशिषले भरिपूर्ण पार्नुभएको होस् आमेन चारों दिशाएं खुल गई हैं और कहीं पे भी कोई बंधन नहीं। हमको आजादी मिली है यीशु में। हम मिलके उसकी महिमा करेंगे, उसका सजदा करेंगे। हे, वो महिमा के योग्य प्रभु है। खुल गए हैं चारों दिशाएं, अब नहीं है बंधन कोई कहीं। तुझको मिलने से ना रुकेगा कोई, हिम्मत है किसी में ऐसा कोई नहीं। मिलके कर महिमा हम सजदा रब की, हमको है यीशु में
ना रोक सकता ना कभी रोक पाया, यीशु ने मेरे उसको क्रूस पे हराया। चर्च तो आग से भी है बाहर निकला, शेरों के मुंह को भी है बंद किया। शैतान ना रोक सकता ना कभी रोक पाया, यीशु ने मेरे उसको क्रूस पे हराया। चर्च तो आग से भी है बाहर निकला, शेरों के मुंह को भी है बंद किया। आजादी आजादी है मिली यीशु में। वचन के खिलाफ जो कोई भी आएगा, मसीह आगे बढ़ जाएगा। वचन के विरोध में अगर आएगा कोई, हर नियम तोड़ के बढ़ जाएगा मसीह। जान लो मौत को हरा चुका मसीह, मौत की चर्च पर कोई ताकत नहीं। वचन के विरोध में अगर आएगा कोई, हर नियम तोड़ के बढ़ जाएगा मसीह। जान लो मौत को हरा चुका मसीह, मौत की चर्च पर कोई ताकत नहीं। आजादी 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 है मिली यीशु में। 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 हमको यीशु में आजादी मिली। बोलो यीशु मसीह की जय। सबजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अब पनि हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्तिको। नाउ इज द टाइम अफ ऱ्याप्सोडी अफ रियालिटिज। र आजको हाम्रो शीर्षक रहेको छ हरेक दिन परमेश्वरको भलाइको उत्सव मनाउनुहोस्। हालेलुया। मर्कुस 6:52 पदले हामीलाई भन्छ, किनकि तिनीहरूले रोटीका विषयको कुरा बुझेका थिएनन्, तर तिनीहरूको हृदय कठोर भएको थियो। हालेलुया। मर्कुस 6 अध्यायमा येशू पानीमाथि हिँड्नु भएको देख्दा येशू प्रभुको चेलाहरू कसरी डराए भनी हामीलाई भन्दछ। उनीहरू किन डराए त? हामीले यसको उत्तर 52औं पदमा पाउँदछौँ। तिनीहरूले रोटीका विषयको कुरा बुझेका थिएनन्, तर तिनीहरूको हृदय कठोर भएका थिए। उनीहरूले येशूसँग रहेर धेरै चमत्कारहरू देखेका थिए र तिनीहरूमध्ये नयाँ चाहिँ हजारौँ मानिसहरूलाई खुवाउन रोटी र माछाको गरिएको गुणाना थियो। मत्ती 14:13-21 पद पढ्नुहोस्। यद्यपि यसको मतलब उनीहरूलाई केही पनि थाहा थिएन। उनीहरू अझै पनि आफ्नो हृदयमा कठोर भएका थिए। आज पनि मण्डलीमा कोही त्यस्तै छन्।
उनीहरूले सोचे जस्तो गरी ख्रिस्टको चमत्कारहरू आज आत्मा मार्फत प्रदर्शन गरेका छैनन्। यसले मलाई 1981 मा भएको प्रेरणादायक अनुभवको सम्झना गराउँछ। म एउटा क्रुसेडमा उपस्थित थिएँ जहाँ आर्चबिसप बेन्सन इन्दाहोसाले आरडब्ल्यू साम्बाकलाई आमन्त्रित गरेका थिए, जो त्यस विशेष रात एक वक्ता थिए। उनले प्रचार गरेपछि र प्रार्थना गरेपछि त्यहाँ धेरै चमत्कारहरू भए। प्लेटफर्ममाथि आउने पहिलो गवाही दिने एक युवती थिइन् जो दुवै कानमा बहिरा थिइन्। आरडब्ल्यू साम्बाक र आर्चबिसप बेन्सन इन्दाहोसाले उनको परीक्षण गरे र उनी वास्तवमै निको भएको पुष्टि भयो। यद्यपि ती दुई महान मानिसका प्रतिक्रिया युवतीको गवाहीमा मैले अरू केही देखे जस्तो मलाई ठुलो प्रेरणा दियो। त्यो चमत्कारको उत्सवमा उनीहरू दुवै बच्चाहरू जस्तै उफ्रिए। यी मानिसहरूका परमेश्वरका यी मानिसहरू थिए जसले यति धेरै शक्तिशाली चमत्कारहरू देखेका थिए, तर उनीहरूलाई खुसी मनाउनको लागि यो धेरै प्रेरणादायक थियो कि उनीहरूले देखेका पहिलो वा एकमात्र चमत्कार जस्तै थियो। यो यस्तो हुनुपर्छ। परमेश्वरले तपाईँको जीवनमा र अरूको जीवनमा गर्ने साधारण चिजहरूमा सधैँ उत्साहित हुनुहोस्। खुसीका साथ हरेक दिन उहाँको भलाइ मनाउनुहोस्। त्यहाँ सानो चमत्कार जस्तो कुनै चिज छैन। परमेश्वरबाट प्रत्येक आशिष भनेको चिच्याउनको लागि केही चिज हो जसको लागि उहाँको प्रशंसा गर्न लागेको छ। तपाईँको हृदय सधैँ उहाँको महान प्रेम, दया र अनुग्रहको लागि आराधना, प्रशंसा र कृतज्ञतामा उहाँ सामु जानुपर्दछ। बाइबलले भन्छ कि उहाँले दैनिक आशिषको फाइदाका साथ हामीलाई भार दिनुहुन्छ। परमप्रभुको प्रशंसा होस् हाम्रा उद्धारक परमेश्वरको, जसले दिनौँ हाम्रो बोझा उठाउनुहुन्छ। सेला। भजन सङ्ग्रह 68:19 पदमा हामीले पढ्दछौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यको पिता, म हरेक दिन मेरो जीवनमा तपाईँको आशिषको लागि धन्यवाद दिन्छु। म तपाईँको जीवन मनाउँदछु जुन ममा छ। तपाईँको वचन जुन ममा शक्तिशाली रूपमा काम गरिरहेको छ। समृद्धि, स्वास्थ्य, शान्ति, आनन्द, विजय र महिमाको जीवन जुन ममा ख्रिस्टमा छ। सबै महिमा, प्रभुत्व र प्रशंसा अब र सधैँ तपाईँको हो। येशूको नाउँमा आमेन। थप अध्ययनको लागि तपाईँहरूले हिब्रू 10:22 पद, मत्ती 5:8 पद, मत्ती 9:22 पद र रोमी 12:2 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिषले भरिपूर्ण गर्नुभएको होस्। प्रेज द लॉर्ड। इनका नाम पूनम जायसवाल है। ये जौनपुर उत्तर प्रदेश की रहने वाली हैं और इनके पति की गवाही है। इनके पति पिछले कई सालों से इन लोगों का ख्याल नहीं रखते थे, इन्हें मानते नहीं थे, मतलब इन लोगों का ख्याल नहीं रखते थे, खर्चा नहीं देते थे, कुछ नहीं करते थे और इनके मायके वाले सब संभालते थे, सब खर्चा देखते थे। और जब इन्होंने एक बहन से सुसमाचार सुना प्रभु के विषय में, तो ये प्रार्थना भी आने लगी और ऑनलाइन प्रेयर देखने लगी और पाशा आइजैक घोषणा बोल रहे थे, प्रार्थना कर रहे थे। इन्होंने विश्वास किया और माना कि पति हमारे साथ है, वो हमारा ख्याल रखेंगे। तो जैसे पाशा प्रार्थना किया, इन्होंने ग्रहण किया और मान ली कि हमारे पति मानेंगे और वैसे ही हुआ इनके साथ। इनके पति अभी मानते हैं, इनका ख्याल रखते हैं, बहुत अच्छे से ये खुश हैं, उत्साहित हैं। इसलिए परमेश्वर को धन्यवाद दे रही हैं और धन्यवाद दे रही है पाशा आइजैक सर का। थैंक यू सर। नसोच्नुहोस् कि तपाईँले कुनै गल्ती गर्नुभएको छ अथवा तपाईँले यस्तो ठुलो काम गर्नुभएको छ कि तपाईँको लागि परमेश्वरको प्रेम सकेको छ। र कहिले पनि हुन नदिनुहोस् कि तपाईँ आफूले आफैलाई बेकार सम्झिनु भएको छ। जब तपाईँ 24 घण्टा प्रेममा चलिरहनु भएको छ, जब 24 घण्टा केमा चलिरहनु भएको छ? परमेश्वरको भरिपूरीमा। प्रेज द लर्ड। यदि तपाईँले उद्धारमा चल्नु छ भने तपाईँले प्रेममा चल्नुपर्छ। प्रेज द लर्ड। त्यसैले प्रेम केवल मौका होइन, प्रेममा तपाईँ एउटा कदम उठाउनुहुन्छ। जस्तो कि परमेश्वरले जब हामीलाई प्रेम गर्नुभयो, तपाईँले केही गर्नुभयो। उहाँले जुन सम्मान परमेश्वरले येशू ख्रिस्टलाई दिनुभयो, जुन मौका परमेश्वरले येशू ख्रिस्टलाई दिनुभयो, त्यही मौका उहाँले तपाईँ र मलाई दिनुभएको छ। उहाँले हामीलाई उहाँको सामु बोलाउनु भएको छ। उहाँले जुन उहाँ र हाम्रो बिचको सम्बन्ध टुटेको थियो, त्यसलाई के गर्नुभयो? जोड्नुभयो। ग्लोरी। के को कारणले? प्रेमको कारणले। हालेलुया। बिमारीलाई जानको लागि उहाँको शरीरबाट येशू ख्रिस्टको नाउँमा अशुद्ध आत्माहरूलाई, दुर्बलताहरूको आत्माहरूलाई, बिमारीमा आउने आत्माहरूलाई आदेश दिँदछु उहाँको शरीरबाट जानको लागि र फेरि नआउनको लागि येशू ख्रिस्टको नाउँमा।
पूरा महान तू महान है ओ परमेश्वर, तेरे जैसा कोई नहीं। तेरा प्यार हमारे लिए महान है। जो अनुग्रह तूने दिया है वो काफी है। हाँ, तू जो विचार, तू जो सपने मेरे लिए देखता है वो महानता के देखता है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा नाम सारे नामों से ऊंचा है। तेरा वचन मेरे जीवन में महान है। तूने जो किया मेरे लिए वो महान है। तू जो चाहता मेरे लिए वो महान है। तेरा नाम सारे नामों से ऊंचा है। तेरा वचन मेरे जीवन में महान है। तूने जो किया कोई और नहीं कर सकता है। हाँ, वो महान है। तू जो चाहता मेरे लिए वो महान है। ओ तू महान परमेश्वर है। हाँ, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान है। तेरा अनुग्रह मेरे लिए हाँ काफी है। तेरे सपने मेरे लिए महान है। तेरे विचार मेरे बारे में महान है। तेरा प्यार मेरे लिए महान। तेरा प्यार मेरे लिए महान। तेरा अनुग्रह जितने अनुग्रह दिए हाँ वो काफी है। तू जो सपने मेरे लिए देखता है वो महान देखता है। हाँ, तेरे विचार तू जो विचार मेरे बारे में वो महानता है। और तू महान परमेश्वर है। गाइए अपने हाथों को उठा कि तू महान है। बताइए उसको कि वो महान है। वो महान दे रे कहा तू महान है, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, तू महान है यीशु, तू महान है, सब कुछ तेरे बारे में महान है। तू महान है, जो उसने हमारे लिए किया शायद ही कोई कर सकता है। वो महान काम उसने हमारे लिए किया। वो महान परमेश्वर है। वो राजाओं का राजा है। वो प्रभुओं का प्रभु है। वो महान है, महान है। तेरे बारे में महान है। सब कुछ तेरे बारे में महान है। सब कुछ तेरे बारे में महान है। Hallelujah. Praise the Lord. भन्नुहोस् परमेश्वर कति भला हुनुहुन्छ, कति महान हुनुहुन्छ, कति अद्भुत हुनुहुन्छ। उहाँ जस्तो कोही छैन। ओ परमेश्वर, तपाईँ भला हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। धन्यवाद हाम्रो जीवनमा तपाईँको दयाको लागि धन्यवाद दिँदछौँ। तपाईँ सबैभन्दा महान हुनुहुन्छ। तपाईँले सबै कुरा बनाउनु भएको छ प्रभु। धन्यवाद दिँदछौँ।
यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। हालेलुया। तपाईँहरू कस्तो हुनुहुन्छ? एकअर्कालाई भन्नुहोस्, स्वागत छ तपाईँलाई चर्चमा। हालेलुया। किनभने एउटा चिज छ जुन हामी चाहन्छौँ तपाईँहरूको दिमागमा पुरा तरिकाले बसोस् कि तपाईँ यो दुनियाँको होइन। यो दुनियाँसँग तपाईँको कुनै पनि सम्बन्ध हुन सक्दैन। तपाईँ एउटा सैनिक हुनुहुन्छ जो संसारलाई सुधार्नको लागि पठाइएको हो, दुनियाँलाई बचाउनको लागि पठाउनु भएको हो। कहिले पनि दुनियाँबाट आशा नराख्नुहोस् कि दुनियाँले तपाईँलाई केही दिन सक्नेछ। दुनियाँसँग हामीलाई दिनको लागि केही पनि छैन। र जबसम्म तपाईँभित्र यो कुरा जाँदैन तबसम्म तपाईँ एउटा क्रिस्चियन होइन। क्रिस्चियनिटीमा दुईटा स्टेप हुन्छ। यदि तपाईँले फाउन्डेसन स्कुल गर्नुभएको थियो भने मैले तपाईँलाई सिकाएको थिएँ सेन्टिफिकेसन, प्रत्यकीकरण। यो त्यो तरिकाले हो जब एकजना मानिस खाल्डोमा खस्यो तब पहिलो काम हुन्छ खाल्डोबाट निकाल्नु, दोस्रो काम हुन्छ ऊबाट माटोलाई निकाल्नु। कतिजनालाई याद छ फाउन्डेसन स्कुल? बट यो त्यो काम हो जुन धेरै कम मानिसहरूले गर्दछन्। चर्चमा आउँदछन्, नयाँ जन्मको हुँदछन्, खाल्डोबाट बाहिर निस्कदछन्, विश्वबाट बाहिर निस्कदछन्। बट अब जुन अर्को काम छ विश्वलाई आफूबाट बाहिर निकाल्नु, त्यसमा ऊ ढिलो हुन्छ। र त्यहाँबाट समस्या सुरु हुन्छ। पढ्नेछौँ याकुबको पुस्तक। हुन्छ मसँग? आई विश टु हेल्प यु। याकुबको पुस्तक पहिलो अध्याय 22 पद। तर वचन पालना गर्ने हो, यसको मतलब वचनलाई गर्ने हो। भन्नुहोस्, वचनलाई गर्नेवाला बनो, वचनलाई गर्नेवाला बन, वचनलाई गर्नेवाला बन। र केवल सुन्ने मात्र होइन जसले आफूलाई धोका दिन्छ। सिम्पल। त्यसैले यदि तपाईँले वचन सुन्नुभएको छ भने र वचन गर्नु भएन तब धोका कसले दिनुभयो? नेक्स्ट, कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा मानिस यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ। नेक्स्ट, किनकि त्यसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरुन्तै बिर्सिहाल्छ। नेक्स्ट, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। अर्थात् आशिष कसले पाइरहेको छ? जो सुनिरहेको छ कि जसले गरिरहेको छ? के लेखेको छ त्यहाँ? जो वचनलाई गरिरहेको छ। यो कुरा बुझ्नलाई मानिसहरूलाई जिन्दगी लाग्दछ। पास्टर, मेरो जिन्दगी किन अघि बढिरहेको छैन? मैले आशिष किन पाइरहेको छैन? मेरो काम अघि किन बढिरहेको छैन? को भन्दैछु आफूले गरेर प्रश्न सोध्नुहोस्, के तपाईँले वचनलाई गरिरहनु भएको छ? यदि तपाईँ वचन गरिरहनु भएको छैन भने तब आशिष हुनु हुँदैन। यहाँ सफासँग लेखिएको छ। र त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ त्यसले चाहिँ आफूले गरेको काममा आशिष यस कारणले पाउनेछ। कसरी पाउनेछ? किनभने उसले सुनेर बिर्सिहाल्दैन तर त्यसैमा लागिरहन्छ र काम गर्ने पनि हुन्छ। नेक्स्ट, म तपाईँलाई देखाउन चाहन्छु। हेर्नुहोस्, सुरुवातमा यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यक्त हुन्छ। म तपाईँलाई मैले भनेको थिएँ के सिकिरहेका छौँ? परमेश्वरको जीवनको राज्यको अभ्यास। र तपाईँले भन्नुहुन्छ म भक्त हुँ, येशू ख्रीष्टको भक्त हुँ,
तर जिब्रोमा लगाम लाउनुहुन्न भने तब बाइबलले के भन्दछ? मानिसको भक्ति के हो? व्यर्थ, बेकार। धेरैजना जवान मानिसहरूले यो कुराहरू बुझ्दैन। उनीहरू दुनियाँको भाषा उठाउँदछन्, युज गरिरहेको छ नि अमेरिकन स्ल्याङ्ग्स। भन्दैछु तपाईँको भक्ति व्यर्थ हो, तपाईँको भक्ति व्यर्थ हो। तपाईँलाई लाग्न सक्छ तपाईँ भक्त हुनुहुन्छ र तपाईँको जवानमा कुनै कन्ट्रोल छैन, त्यसो भए तपाईँको भक्ति के हो? व्यर्थ हो। बाइबलले भन्दछ, मैले भनेको छैन। 27 पद धेरै इम्पोर्टेन्ट, जहाँ म जान चाहन्छु। दिस इज रिमार्केबल। यो 27 मलाई थाहा छैन कि तपाईँले जिन्दगीमा पढ्नुभयो कि पढ्नु भएन। तपाईँले आज पढ्नु हुनेछ र भन्नुहुनेछ, पास्टर के लेखेको थियो र? हुन्छ, पढ्नेछौँ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र भक्ति यही हो कि अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु। यो हामीले सुनेका थियौँ कि सुनेका थिएनौँ र? यी अनाथहरू र विधवाहरूमा उनीहरूलाई। तर अर्को जुन पार्ट छ त्यो धेरै नै इम्पोर्टेन्ट छ। के लेखेको छ? र आफूलाई संसारबाट निष्कलङ्क राख्नु लेखेको छ त्यहाँ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र भक्ति यही हो कि अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई, अर्थात् दुवै चिजहरू के हो? जोडिएको छ। अब तपाईँले अनाथहरूको हेरचाह गरिरहनु भएको छ तर आफूलाई विश्वबाट निष्कलङ्क राखिराख्नु भएको छैन, तब तपाईँको भक्ति के हो? व्यर्थ। ऱ्याप्चरको टाइम हो, तयारीको साथमा छौँ। हुन्छ, यसैले नै हामी केही अरू स्क्रिप्चरलाई हेर्नेछौँ। बीबी बेसिक बाइबल इङ्ग्लिस। The religion which is holy and free from evil in the eye of a God and Father is this. I like that. त्यो धर्म जुन पवित्र छ र खराबीबाट छुटिएको छ, हाम्रो पिता र परमेश्वरको दृष्टिमा त्यो यो हो। भोलुम छ नि, होइन? भोलुमको मतलब बताइरहेको छ कुन चाहिँ चिज परमेश्वरको निगाहमा शुद्ध छ, खराबीबाट खाली छ। हेर्नुहोस्, to take care of children who have no father, widows who are in trouble. कि उनीहरूको बच्चाहरूको ध्यान राख्नु जसको आमा बुवा छैन, र ती विधवाहरूको ध्यान राख्नु जो समस्यामा छन्। टु कीप वान सेल्फ अनटच्ड बाई द वर्ल्ड। आफूले आफूलाई विश्वबाट के राखोस्? नछुएको, नछुएको। यानि विश्वले तपाईँलाई छुनु पनि हुँदैन। तपाईँको भाषामा एउटा पनि शब्द विश्वको हुन सक्दैन। लेखिएको छ त्यहाँ। The religion which is holy and free from evil in the eyes of our God, our Father is this. यो त्यो चिजहरू हुन् जसको साथमा मैले आफ्नो जिन्दगीले सुरुवात गरेको थिएँ जब म ख्रिस्टमा आएँ। अनटच्ड बाई दि वर्ल्ड, अनटच्ड। कि विश्वले तपाईँलाई छुँदा पनि नछोस्, छुन पनि नसकोस्। दुईजना साथीहरू हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ र एक प्रकारको हासामातिर घुम्दै हुनुहुन्छ, विश्वको हुनुहुन्छ। अनटच्ड। यसैलाई पढ्नेछौँ हामी। एएमपीसी त्यहाँ एउटा अर्को शब्द छ। अनटचको मतलब के हो? आइसोलेटेड, होइन? आइसोलेसन धेरै चलिरहेको छ नि, होइन? आइसोलेसन, सोसल डिस्टेन्सिङ। विश्वबाट के भनिरहेको छ? यो जिन्दगीभरि 6 फुट टाढा बस, कन्ट्याक्टमा आउनु हुँदैन विश्व। प्रेज द लर्ड। उनीहरूको इन्टरटेनमेन्ट तपाईँको इन्टरटेनमेन्ट हुन सक्दैन, उनीहरूको गीतहरू तपाईँको गीतहरू हुन सक्दैन, उनीहरूको सोच तपाईँको सोच हुन सक्दैन। केही पनि होइन, यति पनि होइन। ठिक छ? हुन्छ, यहाँ म पढ्छु। And to keep oneself unspotted and uncontaminated from the world। लेखेको छ यहाँ अनकन्टामिनेटेड फ्रम द वर्ल्ड। किन यस्तो कुरा गरिरहेको छ? किनभने विश्वमा कुनै पनि राम्रो छैन। एकाअर्काले भन्नुहोस्, विश्वमा कुनै पनि राम्रो छैन। आफूले आफूसँग कुरा गर्नुहोस्, आफ्नो नाम लिनुहोस्, बोल्नुहोस्। विश्वमा केही पनि राम्रो छैन। भन्नुहोस्, विश्वमा केही पनि राम्रो छैन। तपाईँ कुनै पनि रोल मोडल स्पोर्टबाट हुन सक्दैन, इन्डस्ट्रीबाट हुन सक्दैन, कहीँबाट पनि हुन सक्दैन। तपाईँको रोल मोडल केवल कहाँबाट हुन सक्छ? चर्चबाट। तपाईँलाई कोहीसँग पनि कसैको एक्टिङको पनि तारिफ गर्नु जरुरत छैन। तपाईँलाई थाहा छैन को हुन् यी मानिसहरू। के लेखेको छ त्यहाँ? अनकन्टामिनेटेड फ्रम द वर्ल्ड।
परमेश्वरको जीवनको अभ्यास गर्नुहोस्। भन्नुहोस्, परमेश्वरको जीवनको अभ्यास गर्नुहोस्। कसैलाई चाहिरहेको होस्, केही खतरा, धेरै नै ठुलो खतरा, उनीहरूको हाम्रो लागि खतरा हो। फेरि चाहनुभयो तपाईँले, पास्टरले भन्नुभएको थियो कि चर्चको रुल हो, अन्त तपाईँले कसैले पनि चाहन सक्नुहुन्न। चाहनको लागि पनि पर्मिसन लिनुपर्छ। प्रेज द लर्ड। सँग परमेश्वरसँग जब तपाईँले परमेश्वरको पर्मिसन पाउनुहुन्छ त तपाईँले पास्टरले भन्नुहुन्छ। हाम्रो सिस्टम होइन, हामी यो तरिकाले जिउँदैनौँ। तपाईँलाई योबाट फाइदा के छ? धेरै ठुलो फाइदा छ। तपाईँलाई म देखाउँ? कतिजना हेर्न चाहनुहुन्छ? तपाईँले भन्दै हुन्छ पास्टर के यहाँ थियो र? यसैमा छ सबै। हेर्न मन छ? कतिजनालाई हेर्न मन छ? साँच्चै नै हेर्नु छ? हो 1:25 यु विल बी सरप्राइज। पुरा जिन्दगी यही थियो। यसको मलाई देखाउन सक्नुहुन्छ? एसपी देखाउन सक्नुहुन्छ? लेखेको छ, तर त्यो व्यक्ति जो स्वतन्त्रको सिद्ध नियममा देख्दछ, केमा हेर्दछ? स्वतन्त्रताको सिद्ध नियममा हेर्दछ, त्योसँग जोडिरहन्छ। कोसँग जोडिरहन्छ? स्वतन्त्रताको सिद्ध नियम। यानि यो जब तपाईँ गर्नुहुन्छ, तपाईँ केमा आइपुग्नु भयो? साँचो स्वतन्त्रतामा। प्रेज द लर्ड। हालेलुया। केमा आइपुग्नु भयो? साँचो स्वतन्त्रतामा। यो हो साँचो स्वतन्त्रता। स्वतन्त्रता आफ्नो मनले गर्नु छैन। स्वतन्त्रता के हो? त्यो गर्नु वचनले गर्नलाई भन्दछ। बाबाले के भन्छ यसलाई? पर्फेक्ट लभ फ्रिडम। ध्यान राख्नुहोस्, हामीलाई के भनेको थियो? केवल सुन्नेवाला नबन, के भन? गर्नेवाला पनि। तब उनले यहाँ भन्दैछन्, त्यो मानिस जसले वचनलाई गरिरहेको छ, त्यो वास्तवमा के हो? फ्री स्पिरिट। यही हो जुन फ्रिडममा छ। कसको के मिल्यो? फ्रिडम। कसले पायो? र कसले केलाई गरिरहेको छ? वचनलाई गरिरहेको छ। केलाई गरिरहेको छ? जसले केलाई गरिरहेको छ? वचनलाई। धेरैले थाहा छैन यो। लेखेको छ त्यहाँ सफासँग। यहाँ चाहिँ नि कन्टेक्स्ट थाहा छैन हामीलाई। के भनेको थियो? वचन गर्नेवाला बना, केवल सुन्नेवाला नबन। फर द वान हु लुक एट द पर्फेक्ट लभ लिबर्टी, जो स्वतन्त्रताको सिद्ध व्यवस्थामा ध्यान राख्दछ। यानि जब यिनीहरू यसमा ध्यान लगाउँदछ तब के हुँदछ? स्वतन्त्र। यो व्यवस्था नै हो कसको लागि? तपाईँलाई कसलाई बनाउनको लागि? स्वतन्त्र बनाउनको लागि। प्रेज द लर्ड। हालेलुया। एकअर्कालाई भन्नुहोस्, विश्वमा केही पनि राम्रो छैन। विश्वमा केही पनि राम्रो छैन। यिनीहरूको सबै कुरा के छ? खराबीले भरेको। तपाईँ बाइबलले के भन्यो? अनटच, आइसोलेटेड, अनकन्टामिनेटेड। के भनेन र? मैले भने कि बाइबलले भन्यो? किनभने यसमा केही राम्रो छँदै छैन। यदि तपाईँले विश्वलाई हेर्नु छ भने यसरी हेर्नुहोस् कि विश्व सर्प हो। के हो? कतिजना सर्पसँग जिउन चाहनुहुन्छ? के हो लेखेको छ त्यहाँ? जब कसैले तपाईँलाई विश्वको नियम कानुनहरू तरिकाहरू भन्दछन् भने तपाईँ भन्नुहोस् साप। यो तपाईँलाई डस्नलाई आएको हो, तपाईँलाई मार्नको लागि आएको हो। हाम्रो अफिसमा पिकनिक गइरहेको छ, तपाईँ केटाकेटीहरू मिलेर जान लागिरहेको छ। भन्दैछु छोरा तिमी नजाऊ, किनभने बाइबलले भन्दछ धोका नखाऊ, खराब सङ्गतले असल मानिसलाई बिगार्दछ। बाइबलले भन्दछ धोका नखाऊ। आई डोन्ट ह्याभ फ्रेन्ड। यो दुनियाँमा मेरो कुनै साथी छैन भने यो दुनियाँ मेरो के हो? आई डोन्ट ह्याभ। मैले दुनियाँको कुरा सुन्दैखेरि वर्षौँ भइसक्यो, मैले दुनियाँको सिद्धान्त नसुनेको। यदि सुन्दैछु भने पनि म भन्दछु बकवास। वर्षौँ। किनभने मलाई ऱ्याप्चरमा जानु छ भाइ। प्रेज द लर्ड। कतिजनालाई ऱ्याप्चरमा जानु छ? यदि जानु मन छैन भने जे मन लाग्छ गर्नुहोस्। हेलो, डोन्ट गो क्लोज। तपाईँले भन्नुहोला पास्टर पुरानो विचारहरूको हुनुहुन्छ, तर म भन्दछु म परमेश्वरको विचारको हुँ। दुनियाँको चिजहरू पुरानो हुन्छ तर परमेश्वरको विचारहरू पुरानो हुँदैन। प्रेज द लर्ड। होइन र? उनीहरूको चिज पुरानो हुन्छ। उनीहरूले भन्छन् होइन, ए कार पुरानो भयो, घडी पुरानो भयो, 2G गयो, 3G आयो। उनीहरूको चिजहरू पुरानो हुन्छन्। परमेश्वरको वचन के हो? एक साथ, युगौँ युग एक समान। परमेश्वरले कहिले भन्नु भएन आफ्नो वचनको लागि?
कसैले भन्छन् ओ मेरो हृदय टुट्यो भन्दा चाहिँ किन आफ्नो हृदय लगाएको थियो त? टुट्नु त थियो नै, किनभने दिल लगाएको थियो। हृदय लगाउनु पर्मिसन नै छैन। एकअर्काले भन्नुहोस् हृदय लगाउनुको पर्मिसन नै छैन। हेलो, हाँस्नुहोस्, हा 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 हा। Praise the Lord. हा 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 हा। के हो साँचो स्वतन्त्रता? के हो? एकअर्कालाई भन्नुहोस् साँचो स्वतन्त्रता, परमेश्वरको राज्य सिक्यौँ नि होइन हामीले? साँचो धर्म के हो सिक्यौँ नि हामीले? माताहरूसँग जानु र के गर्नु? आफूले आफूलाई भन्नुहोस्, आफूले आफूलाई ऊबाट टाढा राख्नु, सोसल डिस्टेन्सिङ। ठिक छ? हरेक गीतबाट के राख्नु? सोसल डिस्टेन्स। जब त्यो ड्रम बजिरहेको हुन्छ नि होइन, मानिसहरू लिएर जाँदैछन्, अन्य भाषा बोल्दैछु। किनभने मलाई वचन थाहा छ। बाइबल के भन्छ? सबैभन्दा अधिक के गर? आफ्नो मनको चौकीदारी के गर? चौकीदारी यसरी नै गरिन्छ नि होइन? चौकीदारी कसरी हुँदछ? चौकीदारी गर्नु छैन र? त्यसको के नाम हो? चौकीदारीको मतलब के हो? कोही पनि हट हट हट। चौकीदारीको काम नै यही हो। चौकीदारीको काम हप्काउनु हो। प्रेज द लर्ड। के होइन? सिम्पल थिङ। धेरैजनासँग मानिसहरू समस्यामा छन्। असर बिमारी गइरहेको छैन किनभने तपाईँले आफ्नो शरीरलाई पवित्र आत्माको नियन्त्रण दिनुभएको छैन। तपाईँको शरीर अरू मानिसहरूले छुँदछन्। त्यो बिमारी कसरी जान्छ? शरीरमा अरूहरूको पनि नियन्त्रण छ। पवित्र आत्माले तपाईँको शरीरमा काम कसरी गर्नुहुन्छ? एकअर्कालाई भन्नुहोस् धोका नखानुहोस्, धोका नखाऊ। खराब सङ्गतहरू असल मानिसले बिगार्दछ। कतिले भन्छन् मैले उनीहरूले साथी बनाएको छु उनीहरूलाई बचाउनको लागि। म भन्दछु प्रभु भन्दा धेरै बुद्धिमान हुनुहुन्न। प्रभुको वचनले भन्दछ धोका धोका। मलाई यदि सोध्छन् भने तपाईँले भ्याक्सिन लिनुभयो? म भन्दछु न त मैले लिएको छु न त म त लिन्छु। यही तरिकाले बोल्दछु। यति ठुलो स्वरले म भन्दछु दुनियाँको कुनै पनि ताकतले मलाई भ्याक्सिन दिन सक्दैन। यति जोडले बोल्दछु ताकि अर्कोपल्ट बोल्दाओस् कि यो वाला डायलग म पनि बोल्नै नपरोस्। किनभने यो सबै कहाँको हो? विश्वको। छोएर निस्कने छ मलाई चाहिँदैन भाइ। मेरो सोसल डिस्टेन्सिङ। प्रेज द लर्ड। हाँस्नुहोस्, हा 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 हा। जाउँ कि अघि बढौँ? केमा छौँ हामी? परमेश्वरको राज्यको अभ्यास गर्नुहोस्। परमेश्वरको राज्य र विश्व साथ छैन। हामीले पढेका थियौँ नि होइन? हामी को हौँ? परदेशी। कसैलाई याद छ हामी को हौँ? परदेशी छ। हामी परदेशी हौँ। यो के हो? योसँग हाम्रो कुनै लेनदेन छैन। हामीले यिनीहरूको सिस्टम सिक्नु छैन, यिनीहरूको तौर तरिका सिक्नु छैन, यिनीहरूलाई इम्प्रेस गर्नु जरुरत छैन। ठुलो पार्टीमा जान्छु भने पिउनु त परे नै हाल्छ। यो उनीहरूको तरिका हो, हाम्रो होइन। यदि मेरो कुनै गर्लफ्रेन्ड छैन भने तपाईँ साथीहरूले मलाई कराउने छन्। भन्दैछु होइन, कराउन दिनुहोस्। पहिलो कुरा त तपाईँले किन उनीहरूलाई साथी भन्नुभयो? यो त एउटा समस्या हो। तपाईँले उनीहरूलाई आफ्नो साथी किन भन्नुभयो? उनीहरू साथी कसरी भन्यो? पहिलो प्रश्न यो कि उनीहरूको कुराले तपाईँलाई प्रेसर हाल्न लाग्यो। प्रेज द लर्ड। हेलो, अहिले ब्रदर कानन यहाँ छ। उनको छोराले भन्ने छन् पिस दिनुहोस्, तब उनीमाथि प्रेसर आउनेछ होइन? उनको छोराले भने छोरीले भन्छ भने के प्रेसर आउनेछ? तब आउनेछ जब उनले आफ्नो छोरीले आफ्नो छोरी मान्नुहुन्छ। मैले यो मानिसले आफ्नो साथी किन माने? विश्वको त्यो साथी मैले किन माने? पहिलो गल्ती त यहाँबाट भयो नि होइन? उनीहरूले साथी मान्नुहुन्न भने उनीहरूको प्रेसर फेरि अब हुँदैन। कसैले मेरो कुरा बुझ्नु भएको छ? हुनुहुन्छ कि? एकअर्कालाई भन्नुहोस् न कहाँबाट हुन्छ? पास्टर एस्कापले के भन्ने कोसिस गर्नुहुनेछ? भन्दैछु म जे भन्दैछु त्यही भन्ने कोसिस गर्दै हुनुहुन्छ। बाट के हुनुहोस्? दि एट्याच के हुनुहोस्? त्योदेखि उनीहरूलाई आफूबाट के गर्नुहोस्? काट्नुहोस्। एकै कुराबाट कुरा गर्नुहोस्। सुसमाचार सुसमाचार र सुसमाचार। प्रेज द लर्ड। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् धोका नखानुहोस्, धोका नखाऊ। खराब सङ्गत असल मानिसहरूलाई बिगार्दछ। प्रेज द लर्ड। अब हामी केमा छौँ? प्रेम। केमा छौँ?
कजनलाई याद छ प्रेम? र पछिल्लोबाट हामीले के भनेको थियो कि याद छ? प्रेम बोल्नमा छैन, प्रेम केमा छ? देखाउनमा। यीशु ख्रीष्टले बोल्नुभयो, फेरि उहाँले के गर्नुभयो? देखाउनुभयो। उहाँ कसको लागि मर्नुभयो? पापीहरूको लागि। सो तपाईँलाई आत्माहरू जित्नु छ। तपाईँले आत्माहरू जित्नु भएको छैन भने तपाईँले जति नै यसोलाई प्रेम गर्छु भनेर बोल्नुहोस्, यीशु ख्रीष्टले तपाईँको प्रेम ग्रहण गर्नुभएको छैन। सोचेर हेर्नुहोस्, तपाईँले कसैलाई पैसा ट्रान्सफर गर्नुभयो र उसलाई जब ब्याङ्कबाट पैसा ट्रान्सफर गरिन्छ तब रिसिप्ट आउँछ नि, त्यो तपाईँले उसले पठाउनु भयो तर उसको ब्याङ्कमा पैसा पुगेन। तब के उसले मान्ने चाहिँ तपाईँले पैसा पठाउनु भयो? मान्ने छ। तब तपाईँले भनिरहनु भएको छ म प्रभुलाई प्रेम गर्दछु, म प्रभुलाई प्रेम गर्दछु। परमेश्वरको लागि आत्मा जित्नु भयो? जित्नु भएन। परमेश्वरले प्रेम रिसिभ नै गर्नु भएन, तपाईँको कुनै डेलिभरी भएन। तपाईँको त्यो प्रेमको सेन्टेन्सको त्यो पुग्दै पुगेन, त्यो सिस्टममा अड्किरहेको छ, त्यसको डेलिभरी हुँदैन। डेलिभरी कहिले हुनेछ? जब तपाईँले त्यो गर्नुहुन्छ जुन येशू ख्रीष्टले गर्नलाई भन्नुभएको छ। ठिक छ, तबसम्म डेलिभरी नै भएको छैन। प्रेज द लर्ड, हालेलुया। हुनुहुन्छ के तपाईँहरू? कजना हुनुहुन्छ? पक्का? भुल्नु त हुने छैन नि? के हामीले भन्यौँ प्रेम, के भन्यौँ हामीले? हुन्छ, म तपाईँलाई प्रेमको अर्को डाइमेन्सन देखाउने छु। सबै कुरा बाइबलमा छ। एकअर्कालाई भन्नु सबै कुरा बाइबलमा छ। अब ठिक छ, हामीले भनेका थियौँ प्रेम कोसँग छ? परमेश्वरसँग। कजनलाई याद छ? प्रेम कोसँग छ? परमेश्वर। परमेश्वरबाट जन्मेको छ, उसँग के छ? प्रेम छ। बाँकी सबै के हो? छलहरू। हालेलुया। हुन्छ, हामीले भनेका थियौँ कि जो मानिसहरूले परमेश्वरसँग प्रेम राख्दछ, के राख्दछ? उनीहरूको लागि सबै कुरा मिलेर भलाइमा, हरेकको लागि होइन, हरेकको लागि होइन। के भन्यो? जो मानिसहरूलाई हामीले भन्यौँ हामी जान्दछौँको मतलब के थियो? त्यो ज्ञान जुन उनीहरूले जिएका थियो। याद छ तपाईँलाई? कजनलाई याद छ? जुन ज्ञान उनीहरूले जिएका थिए, मतलब यो उनीहरूको निष्कर्ष थियो। हामीले प्रेमबाट जियौँ। प्रेमबाट जिएपछि हाम्रो यो जब हेर्नेछौँ रोमी 8:28, यहाँ राम्रो राम्रो पोइन्टहरू छन् को लागि। हामी जान्दछौँ भन्नुहोस्, हामी जान्दछौँ। अनि यो उनीहरूले प्रचार गरेको थिएन, यो उसको के थियो? अनुभवले भन्दैछ हामी जान्दछौँ। हामीलाई हुन्छ नि कसैको रहस्य मैले जानेको छु, अब लुकाउन जरुरत छैन, मैले जानिसकेको छु। उसले के भन्यो? हामी जान्दछौँ कि जुन मानिसहरू परमेश्वरलाई प्रेम गर्दछन् उनीहरूको लागि सबै कुराहरू मिलेर भलाइ उत्पन्न गर्नुहुन्छ, अर्थात् उनीको लागि जो उहाँको इच्छा अनुसार बोलाएको छ। सिम्पल। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। प्रेज द लर्ड। हरेक कुराहरू के सबै कुराहरू, अर्थात् तपाईँलाई चिन्तित हुनु जरुरत छैन। तपाईँलाई यो सुनिश्चित गर्नु छ कि तपाईँले परमेश्वरलाई प्रेम राख्नुहुन्छ। तपाईँले भन्नुभयो प्रेम बोल्नु होइन, प्रेम के हो? प्रेम गरेर देखाउनु हो। प्रेज द लर्ड, हालेलुया, हालेलुया, हालेलुया। ओ बोय, पहिलो कोरिन्थी 2:9। Oh boy, I like this. You will love it. हामी नेपालीको देखाइदिनेछौँ। Hey, I love this. तर यसो लेखिएको छ, this is big. तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। प्रेज द लर्ड, हालेलुया। ओ बोय, को हुनुहुन्छ जसले परमेश्वरले प्रेम गर्न चाहनुहुन्न? जब मानिसहरूले भन्दछन् चमत्कार भएको छैन, म भन्दछु गर गएर परमेश्वरलाई प्रेम गर्छौ कि गर्दैनौ? किनभने मेरो जिन्दगीमा हरेक सेकेन्ड हुन्छ जुन न मैले सोचेँ यो महिना हो नि भिजुअलाइजेसनका, तर म त्योभन्दा पनि अघि जाँदछु। भिजुअलाइजेसनको पछि पनि अझ बढी पाउँदछु। लेखेको छ त्यहाँ, र यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेको यिनै कुरा। भन्नुहोस् यिनै कुरा। अनि परमेश्वरले के भन्नुभयो? यिनै कुरा। यो नैको मतलब सम्झनु भयो नि, यही हो तपाईँको भाग। तपाईँको भाग के हो? कुन चाहिँ धेरै उच्चवाला तपाईँको के हो? तपाईँको हिस्सा। प्रेज द लर्ड। तर कसको लागि? जुन कुराहरू आँखाले देखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ।
याद रहनेछ? फेरि फर्केर आउनेछौँ, जानेछौँ एफिसी, धेरै इन्ट्रेस्टिङ कुरा। एफिसी 3 अध्याय 16 पद। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। ध्यानसँग पढ्नुहोस्, मलाई नहेर्नुहोस्, यसले हेरिरहनुहोस्, ठिक छ? कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्। के पारुन्? शक्तिशाली पारुन्, ठिक छ? त्यसपछि के छ? सेमिकोलन। नेक्स्ट अझै कुरा जारी छ। र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दरिला भएर। के लेखेको छ? तिमी प्रेममा जरा गाडेर र दरिलो भएर। नेक्स्ट सबै सन्तहरूसँग चढाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। यहाँ जुन लेखेको छ बुझ्ने शक्ति प्राप्त गर, त्यहाँ लेखिएको छ कि केटालो मानो, बुझ्नु। केटालो मान्नुको मतलब हो उसलाई आफ्नो बनाउन सक। सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। नेक्स्ट र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक। ओ हालेलुया। के गर? ख्रीष्टको त्यो प्रेमलाई थाहा पाउन सक, ज्ञानलाई मात गर्ने, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू के हो? भरिपूर्ण हो। उसले त्यहाँ भन्दैछ जब तपाईँ प्रेममा चल्न थाल्नुहुनेछ तब तपाईँ के हुनुहुनेछ? परमेश्वरको पूर्णताले भरिपूर्ण हुनेछ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। अब तपाईँसँग कुनै कमी हुने छैन, कुनै पनि चिजको कमी हुने छैन, कुनै पनि कुराको। किनभने उसले के भनिरहेको छ? र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, जो चाहिँ ज्ञान भन्दा मात गर्ने छ। मानिसको ज्ञान भन्दा के छ? उच्च छ। मानिसले के गर्दछ? जो राम्रो छ उनीहरूसँग राम्रै रहन्छ, उनीहरूसँग खराब गर्छ उनीहरूसँग खराबै रहन्छन्। यहाँसम्म कि चर्चमा पनि, लिडरसिपमा पनि एउटा लिडर गएर अर्को लिडरको केही गल्ती भनिदिन्छन्, त्यो लिडर अब रिसाउँछ, तिमीले मेरो गल्ती किन भन्यौ भन्दैछौ, तपाईँ त विश्वासी हुनुहुन्छ। प्रेज द लर्ड। त्यही मानिसहरू जो भन्दछन् प्रभुको प्रेमलाई कसैले पनि बुझ्न सक्दैन, प्रभुको प्रेमलाई कसैले पनि बुझ्न सक्दैन। तपाईँलाई थाहा छ यो वचनमा पनि लेखेको छ प्रभुको प्रेमलाई हामी बुझ्न सक्छौँ, हामी हेर्नेछौँ, 16बाट पढ्नेछौँ कि त्यो आफ्नो महिमाको धन अनुसार तिमीलाई, भन्नुहोस् तिमीलाई, उहाँले भन्नुभयो हामीलाई, के भन्नुभयो कि हामीसँग नै महिमाको धन छ, हामीले नै प्रेम बुझ्दछौँ दाजुभाइहरू। यहाँ के भनेको छ? तिमीलाई, कि उहाँको महिमाको धन अनुसार तिमीलाई दान दिनुभएको, तिमीलाई। उसले आफ्नो लागि दान पनि मागेन, उसले आफ्नो लागि प्रार्थना गरिरहेको थिएन, उसले कसको लागि प्रार्थना गरिरहेको थियो? अरूहरूको लागि। उसको प्रार्थनाको कन्टेन्ट यो हो कि तिमीलाई यो दान दिनुहोस्, हामीले पाओस्, हामीले होइन र? तिमीलाई यो दान दियोस् कि तिमी उहाँको आत्माद्वारा आफ्नो भित्री मनुष्यत्वमा सामर्थ पाएर बलवन्त हुँदै जाऊ। उसले आफ्नो लागि प्रार्थना पनि गरिरहेको छैन, किनभने ऊ के भइसकेको थियो? बलवान। प्रेज द लर्ड। गरिरहेको छ र प्रार्थना गरिरहेको छ। कसको लागि गरिरहेको छ? उसले अरूहरूको लागि। नेक्स्ट र विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा वास गर्नुभएको होस्। तिमीहरूको यो होइन कि हाम्रो, किनभने उसको हृदयमा बसिसक्नु भएको थियो। कतिजनाले मेरो कुरा बुझ्दै हुनुहुन्छ? उसले आफ्नो नाम लियो, तिम्रो हृदयमा बसोस्, किनभने मेरोमा त बसेको छ भाइ, किनभने मेरो लागि प्रार्थना गर्ने जरुरत छैन भाइ, तिम्रो बारेमा हेर्दैछु। ख्रीष्ट तिम्रो हृदयमा वास गर्नुभएको होस् कि तिमी, भन्नुहोस् तिमी कि हामी। यानि ऊ के थियो? प्रेममा जरा समातेर र गहिरो भएर के भएको थियो? नेक्स्ट सबै पवित्र मानिसहरूसँग भलो कुराहरू बुझ्ने शक्ति प्राप्त गर। के पाऊ? तिमीले, उसले भने हामीले त पाइसकेका छौँ। प्रेज द लर्ड। हामीले पाइसकेका छौँ, हामी यो प्रेममा हिँड्नलाई सिकिसकेका छौँ। याद छ हामी जान्दछौँ। प्रेज द लर्ड। बुझ्नुभयो? हामी जान्दछौँ, यो मजाक होइन कि हामी जान्दछौँ। तिमीले प्राप्त गर, तिमी, हामी त्यसमा आइसकेका छौँ भाइ। सबै पवित्र मानिसहरूसँग भलाको कुराहरू बुझ्ने शक्ति प्राप्त गर कि त्यसको चौडाइ, लम्बाइ र उचाइ र गहिराई कति होस्। नेक्स्ट र ख्रीष्टको त्यो प्रेमलाई जान्न सकोस्। यी मानिसहरूले जानिसकेका थिए। प्रेज द लर्ड। हालेलुया, हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? कि
धेरैजना मानिसहरूले यो वचनलाई प्रचार गर्दछन् कि परमेश्वरको प्रेमलाई कसैले पनि जान्न सक्दैन। भन्दछु कि यो वचनमा लेखेको छ कि जसले भन्दै तिनीहरूले जानिसकेको थियो। तपाईँसँग लेखेको छ कि लेखेको छैन र? भन्दैछु तपाईँहरू बाइबलमै पढ्नुहोस्, किनभने मलाई यहाँ बाइबलमा पढ्न आउँछ। तपाईँसँग लेखेको छ र जुन लेखेको छ त्यसले हामीलाई भन्दैछ कि त्यो चिजहरूलाई चाहिँ उनीहरूले बुझिसकेका थिए। अब कि उनीहरूले त्यो बुझेको छ र उनीहरूले हामीलाई भन्दैछन् हामी पनि यसमा चलौँ, किनभने मानिसहरूले विश्वासलाई वचनलाई यति धेरै अप्ठ्यारो बनाइसकेको छ। वचनमा हिँड्न धेरै नै गाह्रो छ, वचनमा धेरै गाह्रो छ हिँड्नलाई। म त भन्दछु वचनमा नै हिँड्न त सबैभन्दा सजिलो छ, किनभने वचन साँचो छ। वचनमा हिँडेर तपाईँलाई गाह्रो हुन सक्दैन। प्रेज द लर्ड। यसमा कुनै छल छैन, कुनै झुट छैन। यही त एउटा सत्य बाँचेको छ दुनियाँमा। हामीले अघिल्लोपल्ट पढेका थियौँ, 17 पढ्नेछौँ। यो वचनले छ नि होइन, आफ्नो हातमा लेखाउनुहुन्छ भने लेखेको थिएन होइन त्यो पिक्चरमा, एउटा बुवा चोर हो, तब के लेखेको थियो र हातमा? परमेश्वरको वचन सत्य छ। लेख्नुहोस् आफ्नो हातमा। यो बाइबलको सबैभन्दा ठुलो वचन हो। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्। तपाईँको वचन के हो? सत्य। केही पनि कुरा सत्य, केवल एउटै कुरा सत्य छ, त्यो के हो? परमेश्वरको वचन। यो वचनमा हिँडेर गाड्दा हुन सक्दैन। प्रेज द लर्ड। हुनुहुन्छ के? यहाँसम्म बुझ्नुभयो के? अब उहाँले के भन्नुभयो? हामीले बुझिसकेका छौँ। तिमीले बुझ। तब जब बुझ्नेछौ तब के हुनेछौ? परमेश्वरको भरपुरले के हुनेछौ? परिपूर्ण। के हुनेछौ? के हुनेछौ? के हुनेछौ? अब हामीले पहिला देखिसक्यौँ, हामी जान्दछौँ। यहाँ उसले भनेको छ, हामीले बुझिसकेका छौँ, तिमी के हौ? परिपूर्ण। तब कहिले हुनेछ त परिपूर्ण? जब प्रेमलाई सम्झ्नुहुन्छ। र प्रेमलाई तपाईँले तब बुझ्नुहुन्छ जब तपाईँले प्रेम गर्न सुरु गर्नुहुन्छ। यो प्रेमलाई तपाईँले पढेर बुझ्न सक्नुहुन्न। प्रेमलाई तपाईँले केवल गरेर बुझ्न सक्नुहुन्छ। जबसम्म तपाईँले यो तरिकाको प्रेम गर्नुहुन्न तबसम्म तपाईँले यो तरिकाको प्रेमलाई बुझ्नुहुने छैन। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? हेलो। रोमी 13:8 आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋण नहो। प्रेज द लर्ड। आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहो। यदि कोहीसँग तपाईँको ऋण छ भने तपाईँ के हुनुपर्छ? तपाईँले उहाँलाई यति धेरै प्रेम गरेको हुनुपर्छ कि उहाँ तपाईँको प्रेमको ऋणमा हुनुहुन्छ। यही हो ऋण। किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। कुन चाहिँ व्यवस्था? सिद्ध व्यवस्था याद छ? पढ्नुभएको छ? सबै जोडिएको छ यहाँ, ठिक छ? र पाउलले अलग अलग ठाउँमा अलग अलग मानिसहरूलाई लेख्यो। तपाईँले बुझ्नुपर्छ उसले हरेक ठाउँमा के कुरा गरिरहेको छ। को शब्दलाई तपाईँले बुझ्नुपर्छ। प्रेज द लर्ड। उसले के भन्यो? किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। प्रेज द लर्ड। हालेलुया। 9 तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले चोरी नगर, तैँले लोभ नगर। यी आज्ञाहरू बाहेक र अरू जति आज्ञा छन् ती सबैको सारांश यसै आज्ञामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूले जस्तै प्रेम गर। कसले आफ्नो आमालाई प्रेम गरेर उसँग सुत्न चाहन्छ भन्न सक्नेछ? व्यभिचार। उसले के गरेको छ? प्रेम। तपाईँ छिमेकीलाई प्रेम गरेर छिमेकीको श्रीमतीसँग भाग्न चाहनुहुन्न, कसैले भाग्नु हुनेछ? हुन सक्दैन। तपाईँले छिमेकीको गाडी चोर्न चाहनुहुन्न, कसरी तपाईँले छिमेकीलाई प्रेम गरेर उसको चिजहरूलाई चोर्न चाहनुहुन्छ? तपाईँले गर्न सक्नुहुन्न। अर्को, प्रेमले छिमेकीको खराबी गर्दैन। हाँस्नुहोस्, के लेखिएको छ? फेरि जोडसँग पढ्नुहोस्। 1 2 3 फेरि पनि भन्नुहोस्। फेरि पनि भन्नुहोस्। फेरि पनि भन्नुहोस्। एकपल्ट फेरि भन्नुहोस्। जब गाउँबाट कोही आउँछ, ए हाम्रो छिमेकी त यस्तो छ भन्दछु, ए हो र? तर तपाईँ प्रेमी हुनुहुन्छ लाग्छ होला नि, होइन? त्यसले लाग्यो लुटेका छौँ। तपाईँले राम्रोसँग काम गर्नुभएको छैन हो र पास्टर? यो लेखेको थियो र यहाँ लेखिएको छ। हामी धेरै नै पढ्दछौँ, बिहान नै पढिरहेका हौँ, बिहान नै भनेर आएका थियौँ। चर्चबाट आएपछि हेर्छु तिमीलाई, तिमीले धेरै नै दुःख दिएर राखेको छौ मलाई।
यहाँ त आएको छ। भन्नुहोस्, प्रेमले छिमेकीको खराब गर्दैन। तपाईँलाई थाहा छ छिमेकीसँग झगडा गर्नु कति मूर्खता हो? किनभने यदि तपाईँलाई हार्ट एट्याक आउनेछ भने मम्मी आउनुहुने छैन, छिमेकी आउनुहुनेछ। यति बुद्धि त हामीले बाल्यकालमा थियो। कोहीसँग यति बुद्धि छ, छिमेकीहरूसँग लडाइँ गर्छन्। छिमेकीसँग आफन्तहरू आउँछन् भने त प्राण नै जानेछन्। छिमेकीसँग को झगडा गर्छ र? छिमेकीसँग झगडा गर्यो, चोर छिरेर काट्न लाग्यो र भने काट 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 काट। छिमेकीले तपाईँको हेर्नुहुनेछ। हालेलुया। प्रेमले छिमेकीको खराबी गर्दैन। भन्नुहोस्, प्रेमले छिमेकीको खराबी गर्दैन। प्रेम गर्नु व्यवस्थालाई पुरा गर्नु हो। कुन चाहिँ व्यवस्था? सिद्ध व्यवस्था। केमा? सिद्ध व्यवस्था। नेक्स्ट, इट्स भेरी इन्ट्रेस्टिङ। यसबाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब के गर? प्रेम गर। समय चिन्नुभयो? समय चिन्नुभयो भने के गर्नुहोस्? प्रेम। यसले के भन्दैछन्? समयलाई चिनेर प्रेम गर्न थाल। आई लभ दिस, इट्स सो ब्युटिफुल। आफ्नै पढ्नु हुनेछ। 1 2 3 धेरै मजा आउनेछ। 1 2 3 सुरुदेखि पढ्नुहोस्। त्यसकारण अब निद्राबाट बिउजने ठिक बेला आइपुगेको छ। हेर, तिमीले धेरै घृणा गरिसकेका छौ। अब मोहन प्यारे, तिमी अब जाग। अब प्रेम गर्नलाई सिक। अब समयलाई चिन। किनभने जुन समयमा हामीले विश्वास गरेका थियौँ समयको विचारबाट हाम्रो उद्धार निकट छ। किनभने ऱ्याप्चर निकट छ, छैन र? त्यसैले त छोरा जाग, प्रेम गर्नलाई सिक। नेक्स्ट, रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। अझ तिमीले पुरा जिन्दगी निकाल्यो आफ्नो रातमा, आफ्नो तरिकाले जियो, सबैलाई घृणा गर्यो, सबैको खराबी गर्यो, जुन मनमा आयो त्यो गर्यो। त्यो रात धेरै बितिसक्यो। अब दिन निस्कने समय भएको छ। कारण अन्धकारको काम छोडेर हामी ज्योतिका हात हतियार धारण गरौँ। सुन्दै हुनुहुन्छ तपाईँहरू? तिमी अन्धकारमा धेरै जियो, विश्वको तरिकामा धेरै जियो। अब जाग, ज्योतिको हात हतियार धारण गर। उसले के भन्दैछ? ज्योतिको हात हतियार धारण गर। धारण गर, धारण, ताकि हतियार नछुटोस्। किनभने हतियार छुट्नलाई टाइम लाग्दैन, घृणा गर्नलाई कुनै समय लाग्दैन, र प्रेम गर्नलाई समय लाग्छ। धेरैले थाहा छैन कि उनीहरूको श्रीमतीले उनीहरूले किन सुन्दैन। म भन्दैछु श्रीमतीले गुस्सा गर्छ। सबैभन्दा ठुलो सजाय आफ्नो श्रीमतीले दिन सक्नुहुन्छ। त्यहाँबाट चुप लागेर हिँड्नुहोस्। अनि भोलि तपाईँको श्रीमतीले तपाईँको सुनेन भने मलाई भन्नुहोस्। सबैभन्दा ठुलो सजाय। किनभने श्रीमतीहरूलाई, किनभने महिलाहरूलाई छोडेर जाने डर धेरै हुन्छ। मारिदिएको जस्तै हो श्रीमतीहरूलाई महिलाहरूलाई छोड्नु भनेको। हालेलुया। हा हुनुहुन्छ कि? रात धेरै बितिसक्यो। भन्नुहोस्, रात धेरै बितिसक्यो। अब दिन निस्कन लागेको छ। कारण अन्धकारका काम छोडेर हामी ज्योतिका हतियार धारण गरौँ। नेक्स्ट, दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मजामा, मतवालीपनमा, बेविचारमा, भ्रष्टाचारमा, झगडामा र डाहामा होइन। नेक्स्ट, तर प्रभु येशू ख्रीष्टलाई धारण गर र पाप स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। ध्यान नदेऊ। के नगर? ध्यान नदेऊ। ध्यान। मानिसहरूले ध्यान दिँदछन्। अरे केटीसँग तिम्रो सम्बन्ध छ? छैन, कुनै सम्बन्ध छैन। तर हामी किसिम गर्दैनौँ। भन्दैछु यो सम्बन्ध हो, उपाय ननिकाल्नु हो। सम्बन्ध छैन। यो सम्बन्ध हो भाइ है, यो सम्बन्ध हो भाइहरू। बाइबल पढ्नु भएको छैन र तपाईँले? मत्ती 5:28। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ। सुन्नु त धेरै टाढाको कुरा हो। तपाईँले भन्नुभयो माल गइरहेको छ, त्यसैमा भएको छ व्यभिचार। भयो यसमा व्यभिचार। तपाईँ क्रिस्चियन हुनुहुन्छ। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। भयो, सेटलमेन्ट भयो। तपाईँले मलाई ब्याप्टिजम गरेको देख्नुभएको छ? कतिजना देख्नुभएको छ? हेल्प गर्नुहुन्छ नि तपाईँहरू?
को गर्नुहुन्छ ब्याप्टिजम मसँग? तपाईँ स्त्रीहरूले ब्याप्टिजम गरिरहेको हुन्छ, तब मेरो आँखा कहाँ हुन्छ? आकाशमा। गल्तीले मेरो आँखा उनीहरूको आँखाभन्दा मुनि जान सक्दैन। कसैले मेरो आइसाइट हेर्नुभएको छ र? कसैलाई थाहा छ म के भन्दैछु? कसैले गवाई दिन सक्नुहुन्छ? हेर्नुभएको छ होला नि म कसरी गर्दछु ब्याप्टिजम? म हेर्दा पनि हेर्दिनँ आँखाभन्दा मुनि। मैले मेरो आँखालाई ट्रेन गरेको छु। युबको छ कुरा, मैले मेरो आँखासँग बाछा बाँधेको छु कसरी कुनै कुमारीसँग आफ्नो आँखा लगाउन सकूँ र म कोसँग र फेरि म कुन चाहिँ स्त्रीसँग आफ्नो आँखा लगाऊँ। दुनियाँले तपाईँले यो सिकाउँदैन। दुनियाँले भन्दछ सहीलाई चाहन्छौ तिम्रै हो नै खतरा भन्दछु। त्यहाँनिर खतरा छ, बाइबल पढ्नुहोस्। एकजना स्त्रीसँग तपाईँ विवाह गर्न चाहनुहुन्छ र तपाईँ उपवास बस्दै हुनुहुन्छ भन्दछु र तपाईँलाई लाग्दछ तपाईँले गलत गर्दै हुनुहुन्न भन्दछु। उपवास गरेर पनि पवित्र आत्माको सुन्न सक्नुहुनेछ। पवित्र आत्माले भन्नुहुनेछ छोरा तोड। कुन चाहिँ उपवास गर्दै हुनुहुन्छ? कोसँग बातचित गर्दै हुनुहुन्थ्यो? कुन परमेश्वरसँग उपवास गर्दै हुनुहुन्थ्यो? कमसेकम उसलाई त थाहा छ तपाईँलाई परमेश्वर बारेमा केही पनि थाहा छैन। किनभने उपवासमा त सुन्नु नै हुन्छ। उपवासमा पनि सुन्न सक्नु भएको छैन, जुन गर्दै हुन्छ त्यो गलत हो। हेलो, बाँकी छ नि एउटा वचन, पहिलो कोरिन्थी 2 अध्याय, त्यहाँबाट सकाइदिनेछु। प्रेज द लर्ड। पहिलो कोरिन्थी 2 अध्याय 9बाट हामी जानेछौँ। 10मा हामी घुस्नेछौँ। याद छ? हामी जान्दछौँ भन्नुहोस्, हामी जान्दछौँ। सबै कुरा मिलेर भलाइको लागि, तर कसको लागि? उनीहरूको लागि जो परमेश्वरसँग प्रेम राख्दछन्। त्यसरी के गर्नुहुनेछ? परमेश्वरसँग प्रेम। त्यो गर्नुहुन्न भने मेरो कुनै नोक्सानी छैन। तर जुन असम्भव चिजहरू जुन हामी सबै देख्न सक्छौँ त्यो तपाईँले देख्नुहुने छैन। के भन्नुहुनेछ? दुनियाँको जीवन। तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेको र मानिसको मनमा नसोचेको यी नै कुरा। ओ हालेलुया। यिनी परमेश्वरलाई प्रेम गर्नेहरूको लागि अलग आशिष राखिएको छ। यही त हो नि यसको मतलब। दुनियाँले एउटा पाउँदछ र जसले परमेश्वरलाई प्रेम गर्छ उसले के पाउँदछ? अर्को। त्यो हुन्छ नि, विवाहमा तपाईँ दुलहा हुनुहुन्छ, आखिरमा यही कुरा निस्केर आउँदछ। किनभने त्यही नै कुरा हो जुन सुरुदेखि नै पकाउनेवालाहरूले भनिरहेको हुन्छ। कसको लागि? जो दुलै हो, जो दुलहा हो। प्रेज द लर्ड। के भनिरहेको छ? तर यसो लेखिएको छ, आँखाले नदेखेको र कानले नसुनेको र मानिसले मनमा नसोचेको यी नै कुरा। यानी नर्मल्समा कुनै कुरा होइन, असलवाला आशिषहरू। यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। प्रेज द लर्ड। नेक्स्ट। या आई लभ दिस। I love this. तर उसले के भनेको छ? आँखाले देखेको छैन, कानले, हृदयले, तर परमेश्वरले कुन कुराहरूलाई जुन तपाईँले कानले, मनमा यो कुरा हरेकलाई देखिने छैन। परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। भने कि वाव, तब मानिसहरूले भन्न सके कि हामी जान्दछौँ। प्रेज द लर्ड। हालेलुया। किनभने यी मानिसहरू केमा आएका थिए? प्रेमलाई जिएर आइसकेका थिए। उनीहरूले भर्खरै भने यी कुराहरू तिनीहरूलाई थाहा हुन्छ जसले परमेश्वरलाई प्रेम राख्दछन्। जब उनीहरूले भनेका छन् परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नु भएको छ, उनीहरूले के भन्दैछन्? हामीसँग यो प्रमाण छ कि हामीले परमेश्वरसँग प्रेम गर्यौं। किनभने हामीले परमेश्वरसँग प्रेम गर्यौं, परमेश्वरले ती कुराहरू जुन आँखाले देखेका छैनन्, कानले सुनेका छैनन्, मनमा गएको छैन, तिनीहरूलाई हामीलाई के गर्नुभयो? प्रकट गर्नुभयो। प्रेज द लर्ड। हालेलुया, हालेलुया, ग्लोरी, ग्लोरी। एकजना भन्दछन्, हो पास्टर, तपाईँले कता थाहा पाउनुहुन्छ कि ऊभित्र योवाला शैतान छ? उनीहरूले बुझ्दछन् जसले परमेश्वरलाई प्रेम गर्दछन्। प्रेज द लर्ड। हालेलुया। यो कुराहरू मानिसहरूको लागि होइन, नर्मल मानिसहरूको लागि होइन। कसरी येशू ख्रीष्टलाई थाहा थियो? माछाको मुखमा पैसा थियो। प्रेम, यो त्यो चिजहरू हुन् जुन तपाईँलाई देखिन थाल्छ। तपाईँ दुनियाँको यस्तो स्तरमा जानुहुन्छ जुन मानिसको लागि असम्भव छ। तपाईँले त्यहाँ जे पनि गर्न सक्नुहुन्छ।
मानिसहरूले भनेछन् यो पागलपन हो। दुनियाँको लागि पागलपन हुनेछ, किनभने दुनियाँको आँखामा गएको छैन, कानमा गएको छैन, मनमा गएको छैन। यो केवल कसको लागि राखिएको हो? जसले परमेश्वरलाई प्रेम गर्दछ। प्रेज द लर्ड, हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? सोचेर हेर्नुहोस्, कुन चाहिँ जिन्दगी तपाईँले जिउनुपर्छ? यही सङ्घर्षवाला कि उच्चवाला? रहस्य के हो? प्रेम। जब तपाईँलाई भनिन्छ त्यसले बार्नुहोस्, तब नभन्नुहोस् हामी बार्न सक्ने छैनौँ, प्रार्थना गर्नुहोस्, गर्न सक्ने छैनौँ, संसार दिनुहोस्, किन सक्ने छैनौँ, नगर्नुहोस्। जुन हामीलाई देखिन्छ त्यो तपाईँले देख्नुहुने छैन। जिन्दगीभर तपाईँले नदेखोस् र हामी तपाईँलाई के लाग्ने छ? जादु मन्त्र गरेको जादु मन्त्र। प्रेज द लर्ड, हालेलुया, हालेलुया, प्रेज द लर्ड। आखिरी लाइन बोल्नेछु, इङ्ग्लिसमा बोलिदिनेछु। प्रेमको विषयमा हो, नो वान केयर्स हाउ मच यु नो, बट एभ्रिबडी वान्ट्स टु नो हाउ मच यु केयर। बुझ्नुभयो? कसैले पनि फरक पर्दैन कि तपाईँ के जान्नुहुन्छ, अथवा कसैले पनि ध्यान छैन कि तपाईँले कति जान्नुहुन्छ। र हरेक मानिसले यो जान्न चाहन्छ कि तपाईँ अरूहरूको कति ध्यान राख्नुहुन्छ। प्रेज द लर्ड। याद रहनेछ? फेरि पनि भनिदिउँ, कसैलाई पनि ध्यान छैन तपाईँले के जान्नुहुन्छ, र हरेक मानिसले जान्न चाहन्छ तपाईँहरूको कति ध्यान राख्नुहुन्छ। ठिक छ? आफ्नो हातलाई उठाउनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। Lisha dalahantre, lisha tila alaba. Antra la ita la badari ke shikete lisha lisha tole badi. Antra, hantra, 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 hantra. Lisha tole entra ka साथे ले बदी। धन्यवाद दिनुहोस् परमेश्वरलाई, धन्यवाद दिनुहोस् परमेश्वरलाई। तपाईँ यो विश्वमा परदेशी हुनुहुन्छ, यो विश्वको तपाईँभित्र केही पनि छैन भन्नुहोस्। यो विश्वको मभित्र केही पनि छैन, शैतानको मभित्र केही पनि छैन, अन्धकारको मभित्र केही पनि छैन। म यो विश्वको होइन, म स्वर्गबाट हुँ। यो विश्वको मभित्र केही पनि छैन। मैले यो विश्वमाथि विजय पाएको छु। मैले विश्वको घृणामा जय पाएको छु। मैले विश्वको छलहरूमाथि विजय पाएको छु। मैले विश्वको दुष्टतामाथि विजय पाएको छु। मैले विश्वको खराबीमाथि विजय पाएको छु। मैले विश्वको हरेक व्यवस्थामाथि विजय पाएको छु। मैले विश्वको पैसामाथि विजय पाएको छु। मैले हरेक सरकारमाथि जय पाएको छु। हरेक नियममाथि विजय पाएको छु। हरेक बिमारीमाथि विजय पाएको छु। मैले विश्वको घृणामाथि विजय पाएको छु। हिंसामाथि विजय पाएको छु। व्यभिचारमाथि विजय पाएको छु। जयवन्त भन्दा ठुलो छु, म जयवन्त भन्दा ठुलो छु। मद्वारा केवल परमेश्वरको प्रेम देखिनेछ। येशूको नाउँमा आमीन भन्नेछौँ। महिमा, महिमा। यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। उभिन सक्नुहुन्छ। यदि पहिलोपल्ट आउनुभएको छ भने, कोही पहिलोपल्ट आउनुभएको छ भने जोडसँग ताली बजाउन सक्नुहुन्छ। हामी उहाँहरूको लागि र राम्रोसँग ताली बजाएर हामी उहाँलाई आज स्वागत गर्नेछौँ। थ्याङ्क यू। त्यसले आज ग्रहण गरेर जानुहोस् येशू ख्रिस्टलाई। प्रेज द लर्ड। प्रार्थनालाई मेरो पछि गर्नुहोस्, आँखा बन्द गर्नुहोस् र भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रिस्टमा, जीवित परमेश्वरको पुत्रमा। धन्यवाद परमेश्वर, येशू ख्रिस्ट मेरो लागि मर्नुभयो। परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। उहाँ आज सधैँको लागि जीवित हुनुहुन्छ। म आज म मुखदेखि घोषणा गर्दछु कि येशू ख्रिस्ट मेरो प्रभु हुनुहुन्छ, मेरो परमेश्वर हुनुहुन्छ। आजदेखि म नयाँ जन्मेको छु। आजदेखि म परमेश्वरको सन्तान हुँ। येशू ख्रिस्टको नाउँमा आमीन। प्रेज द लर्ड। त्यसैले स्वागत छ तपाईँलाई परमेश्वरको राज्यमा। र योभन्दा अघि तपाईँहरू बस्नुहोस्, म तपाईँहरूले प्रार्थना गर्नेछु। परमेश्वर, म प्रार्थना गर्दछु तपाईँको सम्पूर्ण बचारको लागि। येशू ख्रिस्टको नाउँ उहाँहरूमाथि सदाको लागि लेखिरहनेछ। येशू ख्रिस्टको नाउँमा शैतानको उहाँमाथि कुनै दावा कब्जा छैन। येशू ख्रिस्टको नाउँमा म उहाँहरूलाई आशिष दिन्छु, तपाईँको बुद्धिद्वारा, तपाईँको समाजद्वारा, तपाईँको आशिषहरूद्वारा, तपाईँको दयाद्वारा। धन्यवाद प्रभु, उहाँहरू आशिषित हुनुहुन्छ तपाईँको आत्माको साथ। येशूको नाउँमा आमीन। प्रेज द लर्ड भन्न सक्नुहुन्छ। फेरि पनि जोडसँग ताली बजाउन उहाँहरूको लागि। यो
समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने। तपाईँ अनलाइन पनि हेर्नु भएको छ भने प्लिज गर्नुहोस्। र भन्नुहोस् कि प्रभुसँग प्रेम अनलाइन हुन सक्दैन, अनलाइन ब्याङ्क डिटेल छ, आफ्नो प्रेम देखाउनुहोस्। थ्याङ्क यू, गॉड ब्लेस यू। हामी क्वायरको स्वागत गर्नेछौँ। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा। हालेलुया। आनंद मनाते हुए स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा। उसका वचन सदा के लिए उसके वचन में जितना देखोगे उसके स्वरूप में बदलते जाओगे। उसके वचन में जितना देखोगे उसके स्वरूप में बदलते जाओगे। वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा। उसका वचन सत्य और जीवन है और वो तुम्हें बढ़ाने उसका वचन है सत्य और जीवन, वो तुम्हें बढ़ाने के है योग्य। उसका वचन है सत्य और जीवन, वो तुम्हें बढ़ाने के है योग्य। उसका वचन जितना तुम सुनोगे विश्वास में उतने ही बढ़ते जाओगे। कि उसका वचन जितना तुम सुनोगे विश्वास में उतने ही बढ़ते जाओगे। उसके वचन में जितना देखोगे उसके स्वरूप में बदलते जाओगे। उसके वचन में जितना देखोगे उसके स्वरूप में बदलते जाओगे। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। कि उसका वचन तेरे पैरों के लिए दीपक है और रास्ते में है प्रकाश। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा। जितना तुम सुनोगे विश्वास में उतने ही बढ़ते जाओगे। उसका वचन है सत्य और जीवन, वो तुम्हें बढ़ाने के है योग्य। उसका वचन है सत्य और जीवन, वो तुम्हें बढ़ाने के है योग्य। कि उसका वचन जितना तुम सुनोगे विश्वास में उतने ही बढ़ते जाओगे। कि उसका वचन जितना तुम सुनोगे विश्वास में उतने ही बढ़ते जाओगे। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा। स्वर्ग और पृथ्वी टल जाएंगे पर उसका वचन हमेशा रहेगा। चिल्लाएंगे महिमा। हालेलुया। प्रार्थना गर्नेछौँ हामी भेटीको लागि। धन्यवाद दिँदछौँ परमेश्वर, भेटी ल्याउने अनुग्रह अवसर दिनुभएको लागि। त्यसरी हामीले दिएका छौँ, तपाईँको आत्माद्वारा यो भेटी पवित्र छ। धन्यवाद। हामीले हाम्रो प्रेमको रूपमा दिएका छौँ, तपाईँको वचनको आज्ञा अनुसार दिएका छौँ। वचन अनुसार यसको 1000 गुणा आशिष हामीसँग आउँदैछ यीशु ख्रीष्टको नाउँमा।
हामीलाई यस्तो कुनै कुराको पनि कमी हुने छैन। नापेर दबेर तिम्रो दया हामीसँग जोडसँग आउँदैछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु, धन्यवाद दिँदछौँ। बढाइको नियम यसमा चालु छ। तपाईँको राज्यको विस्तारको लागि धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड, हालेलुया। सो केही स्पेसल एनाउन्समेन्टहरू छ, ध्यानसँग सुन्नुहोस्। एनाउन्समेन्टहरू के हुन्? सेवाको काम के हो र प्रेमको समय, ठिक छ। यी नै त्यो चिजहरू हुन् जहाँबाट तपाईँले प्रेम देखाउनुहुन्छ। नभन्नुहोस् कि पास्टर तपाईँले जे भन्नुभएको थियो त्यो मलाई याद पनि छैन। म भन्दछु कि तपाईँले त्यसो भए प्रेम पनि गर्नु भएन। यदि तपाईँले पार्टनरसिप फर्म भर्नुभएको छैन, हाम्रो डिपार्टमेन्टले तपाईँलाई बारम्बार पठाइरहेको छ। यो सबै विश्वास हो। हामी तपाईँलाई सिकाउन चाहन्छौँ कि तपाईँ कसरी यो ठुलो कुराहरूमा जान सक्नुहोस्। र यो एक पास्टर जसरी मेरो काम हो तपाईँलाई सिकाउँ कसरी उच्च लेभलमा जिउने। यो चिजहरू त्यसै होइन कि तपाईँहरू उच्च स्थानमा आएर जिउनुहोस्। यदि तलको जीवनमा जिउनु हो भने कसरी तपाईँ जिउनुहुनेछ त? के कारणले गर्दाखेरि तपाईँ चर्चमा आउनु भएन? जे पनि हामी तपाईँलाई गर्नलाई भन्दछौँ त्यसलाई हेरदेखि गर्नुहोस्। यसको एउटा नै एम छ कि जुन कुराहरू आँखाले देखेको छैन, कानले सुनेको छैन, तपाईँको मनमा अहिलेसम्म आएको छैन, त्यसलाई तपाईँले देख्न सक्नुहोस्, ठिक छ। पार्टनरसिप, दशांश, यी चिजहरूमा ध्यान दिनुहोस्। यही नै हो जहाँबाट तपाईँ ठुलो चिजहरूमा इन्ट्री गर्नुहुन्छ। प्रेज द लर्ड। जसले पैसा दिन सक्दैन उसले परमेश्वरलाई साँच्चै नै प्रेम गर्दैन। एक पैसाको पनि प्रेम छैन, यस्तो मन छैन। बाइबलले भन्दछ जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। यसले तपाईँको धन परमेश्वरमा छैन भने मन त अवश्य पनि छैन, बाइबलमा लेखिएको छ। आफ्नो तरिकाले भनिरहेको छैन, बाइबलमा लेखिएको छ। प्रेज द लर्ड, हालेलुया। यदि तपाईँसँग हाम्रो एप छैन भने डाउनलोड गर्नुहोस्, क्राइस्ट एम्बेसी इन्डिया एप। तपाईँ अहिलेसम्म वाट्सएपमा हुनुहुन्छ, किङच्याट छैन भने किङच्याट पनि डाउनलोड गर्नुहोस्। हाम्रो 36 अनलाइन चर्चेसहरू छन्। 14 बच्चाहरूको छ, 22 ठुला मानिसहरूको लागि। जोइन गर्नुहोस्, त्यसमा सेन्टर बनाउनुहोस्। नभन्नुहोस् कि मसँग समय छैन, हजुरभन्दा प्रेम केही कामको छैन, तब ठुलो कुरा कहिले पनि देखिने छैन। प्रेज द लर्ड। त्यसपछि हामी 1 अरब आत्माहरूको लागि प्रार्थना गरिरहेका छौँ। त्यसमा हामीलाई तपाईँको 2 घन्टा चाहिन्छ। तपाईँले हामीलाई अहिलेसम्म तपाईँको 2 घन्टा दिनुभएको छैन, फ्रीवाला बुझ्दै हुनुहुन्छ, फ्रीवाला अब दिनुहोस्, ठिक छ। त्यसको लागि नपर्खिनुहोस् भन्ने प्रभुले भन्नु होला कि मैले तिमीलाई 24 दिएको थिएँ कि तिमीले त्यसमध्ये 2 दिन सक्दैनौ। कसरी तपाईँले प्रुभ गर्नुहुनेछ आफ्नो प्रेम। प्रेज द लर्ड, हालेलुया। त्यसपछि पनि अहिले हाम्रो विशेष अवसरहरू छ। आफ्नो बिउ छर्ने, इन स्कुलको लागि हामीहरू बिउ छरिरहेका छौँ, क्याम्प ग्राउन्डको लागि हामी बिउ छरिरहेका छौँ। तपाईँले आफ्नो बिउ छर्नु भएको छैन भने छर्नुहोस्। तपाईँले फाउन्डेसन स्कुल जोइन गर्नुभएको छैन भने प्लिज जानुहोस् फाउन्डेसन स्कुलमा, किनभने धेरै कुराहरू छन् जुन हामी यहाँ सन्देशमा बोल्दछौँ। त्यसको बुझाइ फाउन्डेसन स्कुलमा हुन्छ। जसले हामीले भन्यो कि खाल्डोमा मानिस गयो, उसलाई खाल्डोबाट निकाल्नु, त्यो सानो कुरा लान सक्छ। त्यहाँ हामी बिस्तारै बुझाउँदछौँ, हामी बुझाउँदैनौँ र फाउन्डेसन स्कुलमा त्यसलाई थाहा छ म के भन्दैछु। त्यसैले राम्रोसँग यो जुन मेसेजहरू छन् यति कुराहरूसँग मिलेर बनेको छ। सानो कुराहरू र ठुल्ठुलो कुरा हामी ल्याउन सक्दछौँ। तपाईँलाई त्यो सानो कुरा थाहा छैन भने यो सन्देश सम्झाउनलाई धेरै नै गाह्रो हुनेछ। कि तपाईँले आफ्नो फाउन्डेसन गर्नुभएको छैन भने जानुहोस्, फाउन्डेसन स्कुल गर्नुहोस्। 7देखि 7 क्लासहरू छन् त्यसमा र तपाईँ धेरै नै अघि बढ्न सक्नुहुनेछ। यदि तपाईँ सेलको पार्ट हुनुहुन्न भने एउटा सेलको पार्ट बन्नुहोस्। प्रेज द लर्ड। उहाँको दयाको लागि, उहाँको करुणाको लागि आफ्नो हातले उठाएर धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्। धन्यवाद दिन्छौँ परमेश्वर तपाईँको दयाको लागि, करुणाको लागि, प्रेमको लागि। धन्यवाद छ त्यो प्रेमको लागि जसले तपाईँले हामीले प्रेम गर्नुभएको छ। धन्यवाद हामीले सिकाउनु भएको लागि कि हामी तपाईँलाई कसरी प्रेम गरौँ, उच्च वस्तुहरूको अनुभव गर्न सकौँ। धन्यवाद दिँदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँगको सङ्गति हामीसँग सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा, आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ। म सदाको लागि परमेश्वरको घरमा वास गरिरहनेछु। येशू ख्रीष्टको नाउँमा, आमीन। थ्याङ्क यू, गड ब्लेस यू। आनन्द मनाउनुहोस्, प्रेमले काम गर्दछ। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.